नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको षष्ठ स्कन्द अन्तर्गत अध्याय 9 देखि अध्याय 13 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, लौ त महाराज, मैले तपाईलाई श्रीमद् भागवत महापुराणका धेरै कथाहरू सुनाउँदै आएँ। हजुरले श्रवण गर्दै आउनुभयो। 7 दिनको आयु छ भनेर अत्यन्तै आत्तिनु भएको थियो। श्रीमद् भागवत महापुराण सुन्दै आउने क्रममा तपाईलाई त्यो डर पनि भागेर गइसक्यो। अब हजुरले के सुन्ने इच्छा गरिबक्सिन्छ भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई सोद्धा राजा परीक्षितले सुन्नुहुन्छ, सुखदेव स्वामी, हजुरका मुखार बिन्दुबाट मैले धेरै कथाको श्रवण गर्दै आएँ। अबको क्रममा भने म विश्वरूपको वध र वृतासुरको उत्पत्ति कसरी भयो त्यो विषयमा सुन्न चाहन्छु भनेर सुखदेव स्वामीलाई राजा परीक्षितले भन्नुहुन्छ। र सुखदेव स्वामी भन्नुहुन्छ, विश्वरूपका पिता देवकुलका र आमा दैत्यकुलकी थिइन्। यसरी पिता देवकुलका र आमा दैत्यकुलकी हुनाले देवताहरूलाई यज्ञको भाग दिँदा विश्वरूपले मावलीपट्टिको मायाको कारणले गर्दा उनले दैत्यलाई पनि लुकाई लुकाई देवताको भाग दिने गरेका थिए, किनभने आमा त उनकी दैत्यकुलकी थिइन्। यसरी मावलीपट्टिको मायाको कारणले गर्दा विश्वरूपले देवताको भाग पाउने क्रममा आफ्नो केही भागलाई लुकाई लुकाई दैत्यलाई दिने गरेका थिए। सो कुरा भगवान इन्द्रले थाहा पाउनुभयो। तर त्यस पछाडि इन्द्रले गुरु विश्वरूपलाई अत्यन्तै क्रोधका साथ कुनै पनि क्षमा नदिकन उहाँले विश्वरूप नाम गरेका गुरुलाई स्वयं इन्द्र भगवानले चटाचट काट्दिनुभयो। यसरी जब इन्द्रले विश्वरूपलाई मार्नुभएको थियो, त्यस पछाडि स्वयं इन्द्र भगवानलाई पनि ब्रह्महत्याको पाप लाग्यो। ब्रह्महत्याको पापले पोल्न थाल्यो र उहाँले त्यो आफ्नो पापलाई 4 भागमा विभाजन गर्नुभयो। र 4 भागमा विभाजन गरेपछि पृथ्वी, जल, वृक्ष र स्त्रीमा त्यो ब्रह्महत्याको पापलाई बाँडिदिनु भयो। यसरी ब्रह्महत्या भएको जुन ठाउँ थियो उहाँले त 4 भागमा बाँड्नु भएको थियो। एउटा पृथ्वी, अर्को जल, अर्को वृक्ष र स्त्रीमा बाँडिदिनु भएको थियो। यसरी ब्रह्महत्या भएको ठाउँ मरुभूमि बन्यो। मरुभूमि बनिसकेपछि पृथ्वीले 1/4 ब्रह्महत्या लिइन् र लगभग आज पृथ्वीको 1/4 भाग मरुभूमि छ। यसरी 1/4 भाग मरुभूमि भइसके पछाडि पृथ्वीले त्यो पापलाई लिइसकेपछि उनलाई खाडल आफै पुरिदिने वरदान प्राप्त भयो। यसरी आज पनि पृथ्वीमा जहाँ जहाँ खाडलहरू पर्दै जान्छन् त्यो ठाउँमा वर्षायामको समयमा बाढी पहिरो आएर होस्, अन्य कतैबाट बालुवा माटो ढुङ्गो बगाएर आओस्, खाडलहरू आफै पुरिँदै जान्छन्। त हिजो नै वरदान प्राप्त भएको थियो र आज जतिसुकै ठुला खाडल भए पनि पुरिँदै आएको तपाईँ हामी देख्न सक्छौँ। यसरी दोस्रो भाग जललाई भगवान इन्द्रले दिनुभयो र जलले श्राप लिइसके पछाडि अब जलमा त ब्रह्महत्याको पाप त लाग्यो। त्यस पछाडि जलले एउटा वरदान प्राप्त गर्यो कि थोरै वस्तुलाई धेरै बनाउन सक्ने भइस् भनेर इन्द्रले जललाई वरदान दिनुभयो। यसरी त्यो ब्रह्महत्याको पाप लिए बापत जलले एउटा वरदान प्राप्त गर्यो। त्यही वरदानलाई भनियो कि थोरै वस्तुलाई धेरै बनाउन सक्ने शक्ति जलमा रहोस् भनेर। हेर्नुहोस्, आज जलले कसौडीमा तपाईँ हामीले भात पकाउँछौँ, पानी राख्छौँ, तर केही समय पछाडि हामीले राखेको चामलभन्दा 2 गुणा 3 गुणा पकाएर देखाइदिन्छौँ। कुनै एउटा वस्तुमा पानी राखिदिनुहोस्, त्यो वस्तु फुलेर स्वाभाविक रूपले पहिलाको भन्दा बढी आकारमा होस्
अथवा स्वाभाविक रूपले त्यो वस्तु तौलमा होस् वृद्धि भएर जान्छ। यसरी थोरैलाई धेरै बनाउन सक्ने वरदान जलले भगवान इन्द्रबाट प्राप्त गर्यो र आज पनि जलमा थोरै वस्तु राख्यो भने धेरै वस्तु हुन्छ। हेर्नुहोस्, धेरै जलमा थोरै दुध मिसाइदिनु भयो भने सबै सेतो देखिन्छ। चामलमा थोरै चामलमा पानी राखिदिनु भयो भने फुलेर धेरै देखिन्छ, खाना पकाउँदा धेरै हुन्छ। यसरी ब्रह्महत्याको त्यो जुन पाप थियो, त्यो पाप जहिले पनि जलको बुदबुदमा अथवा त्यो फिज गाज भनेर चिनिन्छ त्यसमा रहेको हुन्छ। र अर्को भाग वृक्षले लिइसके पछाडि वृक्षलाई पनि एउटा वरदान इन्द्र भगवानले दिनु हो, जो काटेपछि आँकुरा आएर ठुलो हुन सक्ने वरदान उनीले प्राप्त गरे। र आज पनि वृक्षलाई हामीले काट्यौँ भने एकाध वृक्षहरू होला आँकुरा नपलाउने, नत्र काटेको ठाउँमा पुनः धेरै आँकुराहरू पलाउँछन् र तिनै आँकुराहरू छाटिएर पछाडि त्यो वृक्षभन्दा ठुलो वृक्ष भनेको हामी देख्न सक्छौँ। काटिसकेको ठाउँबाट आँकुराहरू पलाउँछन्, मर्र आँकुरा आएका हुन्छन्, धेरै आँकुरा आउँछन् र पलाउँदै जाँदा त्यो वृक्षभन्दा पनि धेरै ठुलो वृक्षहरू भएका आज हामीले देख्न सक्छौँ। त्यो वरदान भगवान इन्द्रबाट नै प्रदान भएको थियो, जसले गर्दा आज पनि वृक्षहरू काटिसकेपछि आँकुरो पलाउँछ। यसरी वृक्षहरूमा त्यो रहेको जुन पाप छ त्यो पाप चोपमा रहेर रहन्छ, रियास भनिन्छ, जहाँ चोपमा रहिरहन्छ। यसरी 1/4 ब्रह्महत्या स्त्री जातिलाई दियो र उनलाई भनियो कि अथवा उनलाई त्यो वरदान दियो कि कामनाबाट कहिल्यै पनि तृप्त नहुनु। र त्यसरी ब्रह्महत्या जुन स्त्रीमा विभाजन गरेर दिएको थियो त्यो स्त्रीको मासिक रजमा रहेको हुन्छ। यसरी भगवान इन्द्रले विश्वरूप नाम गरेका ब्राह्मणलाई मारिसके पछाडि त्यो ब्रह्महत्याको भाग जुन पाप छ त्यो पापलाई 4 भागमा विभाजन गरिएको थियो। त्यस पछाडि जहाँ तुष्टा थिए, तुष्टालाई भने पुत्र शोक पर्यो, किनभने विश्वरूप नाम गरेका ब्राह्मणलाई भगवान इन्द्रले मारिदिनु हो। त्यस पछाडि आफ्नो पुत्र मरेको हुनाले तुष्टालाई खपि नसक्नु पीर पर्यो। उहाँले भगवान इन्द्रलाई गाली गर्न थाल्नुभयो, भगवान इन्द्रको अपमान गर्न थाल्नुभयो। तर जति नै जेसुकै भए तापनि बदला लिन त सम्भव थिएन, गाली गरेर मात्रै पुत्र फर्कने थिएन। त्यस पछाडि उहाँले अथवा तुष्टाले, विश्वरूप नाम गरेका ब्राह्मणका पिता तुष्टाले बदला लिनको लागि, भगवान इन्द्रसँग बदला लिनको लागि उहाँले यज्ञ गरेर, पुत्रोष्टि यज्ञ गरेर वृतासुर नाम गरेको पुत्र उत्पत्ति गर्नुभयो। भगवान इन्द्रसँग पुनः लडाइँ गरेर त्यो बदला लिनको लागि अर्को पुत्र जन्माउनु भयो, वृतासुर नाम गरेको पुत्र। यसरी वृतासुर नाम गरेको पुत्र बनाइसके पछाडि भगवान इन्द्रसँग बदला लिनु थियो तुष्टाको धारणा। तदनुरूप आफ्नो छोरा वृतासुरलाई सिकाइयो र देवता र वृतासुरको लडाइँ सुरु भयो। लड्दा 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 लामो समय बित्यो। वृतासुरको अगाडि देवताहरूको कहीँ पनि चलेन। वृतासुरलाई देवताहरूले धेरै हतियारहरू प्रहार गर्नुहुन्थ्यो, धेरै चोट हान्नुहुन्थ्यो। तर जति हतियार प्रहार गरे पनि, जति चोट लाए पनि वृतासुरले चोट सहिदिन्थ्यो भने हतियारहरू देवताका वृतासुरले सुलु सुलु निल्दिन्थ्यो। देवताको हार सुनिश्चित जस्तो देखियो। यसरी देवताको हार सुनिश्चित जस्तो देखिसकेपछि वृतासुरको अगाडि देवताको कुनै पनि उपाय चलेन। अनि समस्त देवताहरू आफू त्रही भएर भगवान विष्णुको स्तुति गर्न थाल्नुभयो। देवताहरूले अब आफ्नो केही पनि उपाय चलेन। जति प्रहार गर्नुहुन्थ्यो, जति चोट प्रहार गरे पनि वृतासुरले सजिलै सहिदिन्थ्यो। अनि जति हतियारहरू देवताहरूले हान्नुहुन्थ्यो, प्रहार गर्नुहुन्थ्यो, वृतासुरले सुलुत्त सुलुत्त ती हतियारहरू निलिदिन्थे। यस पछाडि देवताहरूले आफ्नो हारलाई सुनिश्चित माने भगवान विष्णुको आराधना गर्न थाल्नुभयो, स्तुति गर्न थाल्नुभयो। अब हाम्रो केही उपाय छैन, भगवान विष्णुले बचाउनु भयो भने हामी त बाँचियो, नत्र भगवान तपाईँकै शरणमा छौँ भन्दै भगवान विष्णुको स्तुति देवताहरू मिलेर गर्न थाल्नुभयो। र देवताको त्यो स्तुति देखिसकेपछि खुसी भएर भगवान विष्णु प्रकट हुनुभयो र भन्नुभयो, अब तिमीहरूको केही पनि चल्दैन, तिमीहरूको उपाय त छैन देवगण हो, तर दधिची ऋषिको हड्डीबाट वज्र बनाएर लड्नु। उनी दधिची ऋषिबाट बनाइएको दधिची ऋषिको हड्डीबाट बनाइएको वज्र प्रहार गरिसके पछाडि मात्रै
तिमीले वृतासुरलाई जित्न सक्नेछौ र दधिति ऋषिलाई भनेर उनको हड्डी माग्नु भन्दै भगवान विष्णु अन्तर्ध्यान हुनुभयो र त्यस पछाडि समस्त देवगणहरू मिलेर सबै देवताहरू मिलेर दधिति ऋषिकोमा पुग्छन् र दधिति ऋषिसँग सबै वृत्तान्त कहिसकेपछि सबै कारण खुलाइसकेपछि दधिति ऋषिलाई पनि दया लाग्छ र समस्त देवगणहरूलाई बचाउनका लागि दधिति ऋषिले आफ्नो शरीर दिन तयार हुनुहुन्छ र देवताहरूले दधिति ऋषिको शरीरबाट हड्डी निकालेर वज्र बनाउनुहुन्छ र त्यही वज्र लिएर त्यही हड्डीबाट बनाएको वज्र लिएर दैत्य सेनाहरूसँग जहाँ वृतासुरका सेनाहरू थिए उनी सेनासँग लड्नका लागि भगवानहरू पुग्नुहुन्छ र यसरी वृतासुरले जहाँ भगवानसँग लड्दै जाने क्रममा पुनः लड्दै जाने क्रममा देवताका राजा इन्द्रलाई भन्छ, ए इन्द्र, तिमीले ब्रह्महत्या गरेका छौ, मेरो दाजु विश्वरूपलाई मार्यौ, तिमीलाई ब्रह्महत्याको पाप लागेको छ। आज बदला लिनको लागि मैले यो रूप लिँदा पुनः दधिचि ऋषिको हड्डी बनाएर हड्डीबाट मलाई वज्र बनाएर मलाई प्रहार गर्न आयौ। आज अवश्य म तिमीलाई मार्नेछु, तिम्रो मासु गिद्धहरूले खानेछन्। तिमी दधिचीको हड्डीले बनेको वज्रले मलाई हिर्काऊ अनि मलाई पनि मार। म पनि भगवानका पाउमा चित्त लगाउनेछु अनि म पनि मुक्ति हुनेछु, तर तिमीलाई भने मैले छोड्ने छैन। वृतासुरले भन्छ। वृतासुरले स्वयं इन्द्रलाई भन्यो, इन्द्र हान्नुहोस्, दधिचि ऋषिको जुन हड्डी छ त्यो हड्डीमा माथि प्रहार, त्यो हड्डीबाट बनेको जुन वज्र छ त्यसले मलाई प्रहार गर्नुहोस्। तपाईँको हातबाट मर्न पाइसकेपछि मेरो पनि पक्कै पनि सद्गति प्राप्त हुनेछ भनेर वृतासुरले हृदयदेखि नै भगवानको ध्यान गरेर ध्यानमग्न तरिकाले बस्दिन थाल्यो। यसरी ध्यान गर्न थालिसकेपछि भगवानलाई हृदयमा उसले देख्न थालिसकेपछि वृतासुरले आफ्नो अगाडि रहेका इन्द्रलाई, ऐरावत हात्तीमा चढिरहेका इन्द्रलाई ऐरावत हात्तीलाई नै हानेर ढलायो र इन्द्रलाई भुइँमा खसाल्यो। किनभने इन्द्रसँग बदला लिनु त वृतासुरलाई सधैँ छ। आफ्नो दाजु विश्वरूपलाई मारेका छन् इन्द्रले, त्यो बदला लिनु छ। आफ्ना पिताजी तुष्टाको वचन पुरा गर्नु छ। त्यो तुष्टा पिताजीको वचन पुरा गर्न आफ्ना दाजुको मृत्युको बदला लिनका लागि वृतासुरले ऐरावत हात्तीमा चढेका इन्द्रलाई हात्ती नै हानेर भुइँमा ढलायो। यसरी भुइँमा ढलिसकेपछि इन्द्रलाई पनि खपिन सक्नुभयो र इन्द्रले वृतासुरका दुवै हात काटिदिनुभयो। त्यस पछाडि दुवै हात काटिसके पछाडि अत्यन्तै क्रुद्ध भएर अत्यन्तै क्रोधले वृतासुरले हात्तीसहित इन्द्रलाई सुलुत्त निल्दियो। लौ त इन्द्र, मेरो त हात त काट्यौ तिमीले, म माथि बदला त पुनः लिऊ, मेरो दाजु पनि मार्यौ, मैले त मेरा पिताजी तुष्टाको वचन त पुरा गर्नु नै छ। अब तिमी सहित तिम्रो वाहन ऐरावत हात्ती म स्वाट्टै निल्दैछु भन्यो। उसले भगवान इन्द्र र ऐरावत हात्तीलाई सुलुत्त निल्यो वृत्रासुरले र आफ्नो पेटमा पुर्याइदियो। पेटमा पुगेपछि जहाँ वज्रले वृत्रासुरको पेटलाई चिरेर इन्द्र भगवान आफ्नो वाहन ऐरावत हात्तीसहित बाहिर निस्किनुभयो। यसरी उहाँ पेटलाई चिरेर बाहिर निक्लिसके पछाडि वृतासुरको मृत्यु भयो। उसले भगवानमा आफ्नो हृदयमा भगवानलाई खिचिरहेको हुनाले, हृदयदेखि नै भगवानको जब ध्यान गरेको हुनाले अथवा भगवानलाई सम्झेको हुनाले उसले पनि परमपद प्राप्त गर्यो। र अश्वमेध यज्ञ गरिसके पछाडि ब्रह्महत्या, गोहत्या इत्यादि पापहरू नाश हुन्छन्। त्यसकारण वृतासुरलाई मार्नुहोस् भनेर ऋषिश्वरले भनेको हुनाले ऋषिश्वरहरूको वचनलाई पालना गर्नका लागि पनि भगवान इन्द्रले वृतासुरको पेटलाई चिरेर आफू निक्लेर आफ्नो वाहनलाई निकालेर वृतासुरलाई मार्नु भएको थियो। त्यो बेलामा ऋषिश्वर भनेका थिए, वृतासुरले हामीमाथि अन्याय गर्यो, देवगणमाथि धेरै पटक आक्रमण गर्यो, अब यसलाई बचाउनु हुँदैन, यसलाई मारिदिनुपर्छ, मारिदिनुहोस्। इन्द्र भगवान जसोसुकै ब्रह्महत्या, गोहत्या भएका पापहरू पनि यज्ञ गरिसके पछाडि, तिनी यज्ञ अश्वमेध यज्ञ गरिसकेपछि त्यस्ता पापहरूबाट मोचन प्राप्त गर्न सकिन्छ अथवा मुक्ति प्राप्त गर्न सकिन्छ, मारिदिनुहोस् भनेको हुनाले वृतासुरलाई इन्द्र भगवानले मारिदिनुभयो।
जब इन्द्र भगवानले वृतासुरलाई मार्नुभयो, वृतासुर मर्यो, आत्माले त परमपद प्राप्त गर्यो, तर वृतासुरलाई मार्न साथ पुनः भगवान इन्द्रलाई ब्रह्महत्याको पापले पछ्याउन थाल्यो। उहाँले अगाडि नै वृतासुरको दाजु विश्वरूपलाई मार्नु भएको थियो, त्यो पापले उहाँलाई पोलेर 4 भागमा पापलाई त फाल्नु भएको थियो। पुनः विश्वरूपको भाइ वृतासुरलाई मारिसकेपछि पुनः उहाँलाई दोस्रो पाप लाग्यो, ब्रह्महत्याको पापले पछ्याउन थाल्यो। यसरी ब्रह्महत्याको पापले पछ्याउन थालिसकेपछि इन्द्र भगवान त्यहाँबाट भाग्दै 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 मान सरोवरको कमलको नालीभित्र लुकेर हजारौँ वर्ष बिताउनुभयो। अनि हजारौँ वर्षसम्म उहाँ लुकेर त्यही कमलको नालीभित्र लुकेर बसिसकेपछि ब्रह्महत्याको पापले यता त इन्द्रको आसन खाली भयो। जब इन्द्रको आसन खाली भयो, जहाँ भगवानका पनि राजा हुनुहुन्थ्यो इन्द्र, उहाँको आसन खाली भयो। अब त फेरि यता देवगणहरूको अवस्था चल्न अत्यन्तै गाह्रो भयो। त्यस पछाडि नहुसलाई बोलाएर इन्द्रले आसनमा राखिदिनु भयो। तर इन्द्रले आसन पाएका हुनाले इन्द्रको आसन पाए नहुसले। इन्द्रको आसन पाइसकेपछि ओहो म त इन्द्रको ठाउँमा आएँ, अब त देवताको पनि म राजा भइसकेँ, अब त मैले जे पनि गरेँ हुन्छ भनेर नहुस अत्यन्तै मत्तासुर अवस्थामा भए। यसरी नहुस मत्तासुर भइसकेपछि इन्द्रायणीप्रति उनी आसक्त देखाए। यसरी आफ्नो आसक्ति देखाइसके पछाडि ऋषिश्वरले पुनः श्राप दिनुभयो नहुसलाई, तिमीले इन्द्रायणीप्रति आसक्ति भाव देखाएको हुनाले तिमी सर्प हुनु परोस् भनेर ऋषिश्वरले श्राप दिएपछि उनी नहुस आज सर्प भएका हुन्। पछि ऋषिहरूले अश्वमेध यज्ञ गराए र इन्द्रको पाप कटाइदिए र इन्द्रको पापलाई कटाइदिइसके पछाडि पुनः इन्द्रलाई ल्याएर आसनमा राखियो। यसरी ऋषिश्वरले वृतासुरका भाइ वृतासुरलाई मारेको पापलाई अश्वमेध यज्ञ गराएर जुन भगवान इन्द्रले वृतासुरलाई मार्नुभएको थियो त्यो पाप मोचनका लागि अश्वमेध यज्ञ गराए र त्यो पापबाट इन्द्रलाई मुक्ति गराएर पुनः इन्द्रकै आसनमा ल्याएर राखिदिनु भयो ऋषिश्वरले। जय बोलो श्रीमद् भागवत महापुराणको, जय बोलो श्रीमद् भागवत महापुराण षष्ठ स्कन्धको।